आजको चर्चामा मानव चेतनाको सर्वोच्चता के हो? मानव चेतनाको सर्वोच्चता हामीलाई थाहा छ, त्यो ईश्वरत्व हो, त्यो ईश्वरीय स्थिति हो, जो ईश्वर बन्यो त्यो सर्वोच्चता हो, यो जानकारीमा थाहा छ। शास्त्रमा हामीले पढेको आधारमा थाहा छ, या हामीले थाहा पायौँ कि बुद्ध, जीसस, महावीर, शिव, कृष्ण यिनीहरू भएका थिए, ईश्वर भएका थिए, उनीहरू ईश्वर हुन्। फेरि उनीहरू मानव संरचना नै पाएर भएका हुन्, त्यो मानव संरचनामा नै छ। यो मानव संरचना लिएर जो जन्मेको छ उसले पाउनु नै पर्नेछ, निर्विकल्प रूपमा उसले यो उच्च चेतना पाउनु नै छ, पाउनु नै पर्नेछ। होइन भने वनस्पतिदेखि लिएर मानवसम्मको जुन चेतन स्तरको त्यो जुन चक्कर छ उसले काटिरहनु पर्छ। जब मानवको स्वरूप, मानवको संरचना, मानवको बुद्धि लिएर ऊ जन्मेको छ, उसले यो चेतन स्थिति पाउनु नै पर्नेछ। पाएन भने पनि ऊ फेरि चक्कर काट्नेछ, ऊ फेरि यही न्यून चेतन स्तरमा रहिरहनु पर्नेछ। यो निर्विकल्प छ मानवको लागि, यो निर्विकल्प छ। फेरि पनि यति थोरैजना, दुई चारजना हातमा गल्न मिल्ने मात्र त्यो स्थिति पाए, यो कुरा दुःखद छ। यो कारण व्यवहारिक कारण, मानिसलाई व्यवहारिकतामा बस गरियो, बाँधियो, र त्यो व्यवहारिकता यसको अनुकूल भएन र उनीहरूले पाएन। यहाँ राजनीति छ, यहाँ धर्म सम्प्रदाय, धर्मको नाम नै जसले त्यो ईश्वरलाई जान्नु छ उसले मानेर रहन्छ धर्म सम्प्रदायको बन्धनमा, यसमा बाँधियो, उसलाई त्योसम्म जान दिइएन, त्यो चेतना उसले पाउने वातावरण नै भएन। आदिमकालदेखि मानव जङ्गलबाट जमिनमा आयो, तब उसको गुजारा एकतर्फ भयो, उसको चेतना उपेक्षित भयो। तै पनि यसबीचमा धेरैले पाए, जसको नाम हाम्रो हातमा छ उनीहरू मात्र होइन, जसको नाम छैन धेरैले, धेरैले त्यो चेतन स्थिति पाएका छन्। त्यो के हो त? त्यो साधारण मानिसले जानकारीको रूपमा कसरी हासिल गर्ने? बौद्धिक जानकारीको रूपमा, शास्त्रगत रूपमा होइन, पढेर सुनेर मात्र होइन, आफ्नै बुद्धिमा, आफ्नै मस्तिष्कमा त्यो जानकारी कुन रूपले आउँछ? त्यो स्थिति छ। एउटा मादक खाएको व्यक्ति, एउटा जाँड रक्सी खाने व्यक्तिलाई त्यसको लत लाग्छ नि, उसलाई त्यो शारीरिक रूपमा त्यो जानकारीमा आयो, त्यो स्थूल रूपमा जानकारीमा आयो, त्यो स्थितिको, त्यो अस्तित्वको, त्यो ईश्वरत्वको त्यसमा जानकारी आयो, स्थूल रूपमा, शारीरिक रूपमा त्यो जानकारी उसले भोग्छ। अब बौद्धिक रूपमा आफ्नै होसियारीमा, बेहोसीमा त उसले त्यसरी भोग्यो, अब थोरै होसमा, बौद्धिक होसमा, फेरि यो बौद्धिक होस आत्मिक होस होइन, यो बौद्धिक जानकारी त्यो जाँड रक्सी खाएर पाएको थोरै अस्तित्वको झलकभन्दा अझ उच्च छ। फेरि यो अन्तिम होइन, यो जागरण आत्मिक जागरण नै, अन्तसको जागरण नै, अन्तसको होस नै, अन्तसद्वारा ऊ सिद्ध नै बन्नुपर्छ, उसले त्यो स्थिति पूर्ण रूपमा पाउनु नै पर्छ। तर पनि साधारण मानिसले बौद्धिक रूपबाट यसलाई जानकारीमा ल्याउन सक्छ। अब यसको लागि के गर्ने? मन र बुद्धिलाई, मन र विचारलाई बन्द गर्ने, मन र विचारलाई नियन्त्रण गर्ने, यो त साधकको लागि हो। मन र विचारलाई नियन्त्रण गर्नको लागि त बुद्धि वशमा आउनुपर्छ, बुद्धि वशमा आउनु भनेको त तत्त्व सिद्धि नै हो। अब यो त साधकले भन्दा अरूको लागि त यो त्यति सरल होइन। अब साधारण मानिसले मन र विचारलाई बन्द गर्नु, बाहिरी माहौलमा नै रहेर
थोरै कोसिसद्वारा यसलाई बन्द गर्नु। मन र विचार अब म बिल्कुल बन्द गर्छु, मन र विचारसँग अब म बिल्कुल रहँदै रहन, एक विचार पनि एक मन पनि मनसँग म अर्कोमा जाँदै जान, एकदेखि अर्कोमा जाँदै जान, फेरि एकमा रहनु पनि होइन, मन र विचार कुनै पनि एकमा रहनुलाई एकाग्रता हुन्छ, फेरि त्यो पनि भयो, मन र विचारसँग कहीँ पनि नरहनु, वस्तुमा विषयमा कहीँ पनि नरहनु, मन र विचारसँग बिल्कुलै नरहनको लागि, बन्द गर्नको लागि थोरै उसले कोसिस गर्यो भने उसले त्यो जानकारी पाउँछ। जस्तो जहाँ रक्सी खाने बित्तिकै उसले त्यो जानकारी पाउँछ स्थूल रूपमा, बेहोसीको रूपमा, भने उसले होसले हेर्न खोज्नु, यो स्थिति ल्याउनु, यो पनि एउटा जाँड खानु जस्तै हो, यो आत्मिक होस होइन, तैपनि उसलाई जानकारी त हुन्छ, जानकारी भयो भने उसले त्यो छ है भन्ने थाहा पाउँछ। यसको लागि अब यो सूक्ष्मतम रूपमा मेरो मन कुन रूपमा चलिरहेको छ, कहाँ गइरहेको छ, त्यो जानुको अर्थ के हो, यसमा गएर फाइदा के थियो, मैले के सोचिरहेको छु, मेरो विचार कहाँ पुगेको छ, त्यहाँ जानुको अर्थ के, फाइदा के, अब यसरी नियन्त्रण गर्दै ल्याउन साधारण मानिसको लागि सरल नहोला, र उसलाई ध्यानको कुनै पनि प्रक्रिया जानकारीमा छैन, ऊ यसमा जान सक्दैन, गएको छैन भने पनि बाहिरी रूपमा त्यही हातमा लिएर मादक सेवन चाहिँ त्यो बुद्धिलाई, बुद्धिको मन र विचार यी दुई बन्द गरेर जब अलिकति बौद्धिक रूपले नै होसले नै रहन्छ तब उसले त्यो जानकारी पाउँछ। अब जो बौद्धिक रूपमा थोरै कम छ र भावको रूपमा अलि धेरै छ भने उसले भावमा खुट्टा टेक्न सक्छ। अब मन र विचार केही पनि भएन भन्ने त ऊ ढुङ्गो जस्तो बन्छ, ऊ जैविक नै होइन जस्तो बन्नेछ, ऊ भाव उसमा अलि धेरै छ भने उसले भावमा हृदयमा खुट्टा टेक्न सक्छ। हृदयमा खुट्टा टेक्न पायो भने फेरि बौद्धिक मानिसको लागि हृदयमा खुट्टा टेक्नु त्यति सरल छैन, जो भावमा अलि धेरै समय रहन सक्ने खालको छ उसले हृदयमा खुट्टा टेक्न सक्छ, हृदयलाई उसले पहिल्याएर खुट्टा टेक्न सक्छ। जब विचार र मन छैन भने अब त्यहाँ त डर हो, डरको एक स्थिति बन्छ कि छैन, अब केही पनि छैन, मन र विचार छैन त ऊ केही पनि छैन मा जानेछ, त्यति बेला उसले हृदयलाई टेकेर त्यो सहारा लिन सक्छ र त्यो सहाराले अझ त्यो मन र विचार नभएको समयलाई अलि धेरै बनाउन सक्छ। जो हृदयमा टेक्न पनि सक्दैन उसले बौद्धिक रूपबाट नै मन र विचारलाई बन्द गर्ने, अझ उसले नियन्त्रण गर्न सक्छ, नियन्त्रण गर्न कोसिस गर्न, आफ्नो वशमा ल्याउन, त्यसलाई देख्न सक्छ, त्यसलाई कम गर्न सक्छ, मन र विचारलाई कम गर्न सक्छ, कम गर्दै गर्दै एकैछिन आज 100 छ भोलि 80 यसरी कम गर्दै ल्याउन सक्छ, र एकैछिन भए पनि उसले बन्द गरेर हेर्न सक्छ। त्यो होसले देख्यो भने बस त्यही होसको स्थितिमा युक्त हुनु, त्यस होसको स्थितिमा रहेर फेरि त्यसपछि उसको अन्तस्ले उसलाई सञ्चालन गर्छ, जसरी उसले मन विचार र बुद्धिले सञ्चालित भएको छ त्यसै उसको अन्तस्ले सञ्चालन गर्छ। त्यो अन्तस्ले सञ्चालन गरेपछि आत्म ऊर्जा त्यहाँबाट लागू हुन्छ, आत्म ऊर्जा हामीले बाहिर लागू गऱ्यौँ, जीवनमा लागू गऱ्यौँ, आत्म ऊर्जाद्वारा जीवन जिउँ भने बस त्यो नै मोक्ष हुन्छ, मुक्ति हुन्छ, उनै ईश्वर हुन्छ, उसले
आत्म ऊर्जा द्वारा, त्यो होस द्वारा काम गर्नेछ। यही मानिस नै ईश्वर हो, यही मानिस नै मुक्त हो। अब त्यो स्थितिलाई, त्यो मुक्तलाई, त्यो मोक्षलाई जानकारी गर्नको लागि साधारण मानिसले मन र विचारलाई बन्द गरेर हेर्ने थोरै कोसिस गर्यो भने यो पनि काम आउँछ, काम लाग्छ। आजको लागि यति।